नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम तपाईले एनटिभी प्लस का साथै एनटिभी कोहलपुर र एनटिभी डरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानीका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, गत शुक्रबारबाट सरकारले 15 वर्ष मुनिका बालबालिकाहरूका लागि टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। खोप अभियानबाट करिब 75 लाख बालबालिका लाभान्वित हुने आकलन गरिएको छ। दक्षिण एसियामै नेपाल पहिलो टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने मुलुक भएको छ। आज हामीले यो विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै आज हामीले आयुर्वेद शिक्षा र उपचार पद्धतिको बारेमा पनि चर्चा गर्नेछौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। गत शुक्रबारदेखि देशैभर टाइफाइड विरुद्धको खोप अभियान जारी छ। आगामी वैशाख 18 गतेसम्म देशैभर टाइफाइड खोप अभियान सञ्चालन हुनेछ। यस अभियानबाट देशका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका लाभान्वित हुनेछन्। दक्षिण एसियामै नेपालले पहिलो पटक टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु गरेको हो। निशुल्क रूपमा दिने टाइफाइड खोप सुरक्षित र प्रभावकारी रहेको विशेषज्ञहरूले बताएका छन्। नेपालमा अझै पनि टाइफाइड रोगको उच्च सङ्क्रमण र जोखिम रहनाका साथै अस्पताल भर्ना हुने कारणमध्ये प्रमुख 5 भित्र रहेको देखिएको छ। स्थानीय तहको प्रत्येक वडामा तोकिएको विद्यालय र बाह्य खोप केन्द्र सञ्चालन गरिएको छ। देशभरिका ग्रामीण र सहरी क्षेत्रमा 50,000 भन्दा बढी विद्यालय केन्द्रित खोप केन्द्रमा खोप कार्यक्रम जारी छ। टाइफाइड रोगबाट बच्नका लागि सरसफाइको महत्त्वको बारेमा पनि यस अभियान मार्फत सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। विगत 3 वर्षको तथ्याङ्क अनुसार पानी तथा खानाजन्य सङ्क्रामक रोगमध्ये तेस्रो र अस्पताल भर्ना हुने कारणमध्ये टाइफाइड रोग चौथोमा पर्ने देखिएको छ। यसको सङ्क्रमण सबै उमेर समूहमा देखिए पनि 15 वर्षभन्दा मुनिका बालबालिकामा बढी हुने गरेको छ। डलवा सङ्क्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्दछ। यो रोग लागेमा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने, पखाला लाग्ने र बान्ता हुने जस्ता लक्षण देखिने गर्दछ। टाइफाइडको खोपले वयस्क र बालबालिकामा दीर्घकालीन रोग प्रतिरोधात्मक क्षमता राख्दछ। खोपको माध्यमबाट गरिने रोकथाम रोगसँग लड्नका लागि सबैभन्दा प्रभावकारी माध्यम हो। सरसफाइ र खोपको अभियानबाट टाइफाइडलाई रोकथाम गर्ने सरकारको नीति छ। यो खोप सुरक्षित र प्रभावकारी रहेको छ। खोप लगाएको ठाउँमा रातो हुने, सुनिने, दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, हातगोडा तथा जोर्नी दुख्ने जस्ता सामान्य असर देखिए पनि अन्य कुनै असर नहुने भएकाले ढुक्क भएर आफ्नो नजिकको खोप केन्द्रमा गई बालबालिकालाई खोप लगाउन मन्त्रालयले अभिभावकसँग आग्रह गरेको छ। सरकारले गावित खोप सञ्जाल, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ र अन्य साझेदारहरूसँगको सहकार्यमा राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत टाइफाइड खोपको सुरुवात गरेको हो। यो खोप अभियानपछि टाइफाइड विरुद्धको खोपलाई नियमित राष्ट्रिय खोप कार्यक्रममा समावेश गरिनेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भ अवस्था।
गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने
सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ किन हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै आफ्नो परिवार आफ्ना साथीभाइ छरछिमेक समाजलाई सुरक्षित राख्न सक्छौँ। दर्शकवृन्द, अब चर्चा गरौँ आयुर्वेद उपचार पद्धतिको बारेमा। आयुर्वेद उपचार पद्धति कस्तो उपचार पद्धति हो? आयुर्वेद उपचारबाट कस्ता खालका बिरामीहरू बढी लाभान्वित हुने गर्दछन्? आज हामीले यो विषयमा एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। आधुनिक चिकित्सा हाम्रो चिकित्सा प्रणालीको मेरुदण्ड हो, तर नेपालमा विभिन्न वैकल्पिक चिकित्सा पद्धतिहरू पनि लोकप्रिय छन्। कोभिड महामारीमा आयुर्वेद, योग र प्राकृतिक चिकित्साको उपयोग गरिएको थियो। आयुर्वेद पूर्वीय दर्शनमा आधारित चिकित्सा पद्धति हो। यो नेपालको मौलिक एवं प्राचीन चिकित्सा पद्धति पनि हो। स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्ने तथा रोगीको रोग हटाउनु आयुर्वेदको मूल उद्देश्य हो। आयुर्वेदको सिद्धान्त अनुसार शरीर, मन र आत्माको सन्तुलनमा मानव स्वास्थ्य निर्भर छ। त्यस्तै शरीरमा हुने 3 दोष, वात, पित्त र कफका कारण शारीरिक असन्तुलन पैदा हुन्छ। आयुर्वेद औषधिहरू प्राकृतिक जडीबुटीबाट बन्ने गर्छ। प्राणी, वनस्पति र खनिज आयुर्वेद औषधिका मूल स्रोत हुन्। आयुर्वेद औषधिमा केमिकलको प्रयोग गरिँदैन। त्यसैगरी यसको सेवनबाट अन्य असर नहुने आयुर्वेद चिकित्सकहरूको भनाइ छ। आयुर्वेद चिकित्सा पद्धतिको महत्त्व, उपचार पद्धतिका साथै यसको प्रभावकारिताबारे राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामआधार यादवसँग हामीले संवाद गरेका छौँ। डाक्टर साहब, सबभन्दा पहिला कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद दिपकजी। किर्तिपुरमा यहाँको जुन हस्पिटल छ, किर्तिपुरको त्यो हस्पिटलले कोभिडको समयमा निकै राम्रो काम गर्यो भने हामीले सुनिरहेका थियौँ, धेरै सञ्चार माध्यममा पनि देख्यौँ। त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन्छौँ हामी। धन्यवाद। खास यहाँले के व्यवस्थापन गर्नुभयो, त्यसमा व्यवस्थापन त्यसरी गर्न सक्नुको कारण के थियो, होइन त्यो अलिकति त्यो भनिदिनुहोस् न। एउटा किर्तिपुरमा हाम्रो अफिसको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र अफिस हो। त्यसमा 3वटा ब्लक छ। एउटा अस्पताल ब्लक, बिचमा अनुसन्धान र तालिम सेन्टर छ। अनि कोभिड सुरु हुने बित्तिकै नेपाल सरकारले हाम्रो अस्पताललाई कोभिडको डेडिकेटेड अस्पताल बनाउनु भयो। अनि त्यसपछि हामीले कोभिड पेसेन्टलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले एउटा एक्सन प्लान बनायौँ र त्यस अनुरूप हामीले कस्तो पेसेन्टहरू कोभिडको आउँछ, माइल्ड पेसेन्टलाई कुन उपचार दिने, मोडरेटलाई कुन दिने, सिभियरलाई कुन उपचार दिने, त्यसरी प्लान बनाउँदै गर्दाखेरि हामीले माइल्ड पेसेन्ट र मोडरेटसम्मलाई ओन्ली आयुर्वेदिक म्यानेजमेन्ट दियो। र साथसाथमा त्यति बेला के देखियो भने कोभिड हुने बित्तिकै पेसेन्टहरूमा स्ट्रेस लेभल हाई हुँदो रहेछ। अनि माइल्ड सिम्पटम्स भए पनि उहाँहरूलाई स्ट्रेसले गर्दा
पनि धेरै सिम्टम्स भनेर कम्प्लेन गर्ने, अलिक एन्जाइटीको प्रब्लम देखा पर्यो। त्यसमा पनि हामीले एन्जाइटीलाई कसरी ओभरकम गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ, त्यसको लागि हामीले छुट्टै व्यवस्थापन गर्यो र योगा गराउने, म्युजिक थेरापी गराउने, साथसाथमा प्राणायाम गराउने, अनि हामीले ठुलो प्रोजेक्टर लगायो अनि मोटिभेटरहरूलाई पनि ल्यायो कि यो केही छैन, धेरै बिस्तारै बिस्तारै कोभिड निको हुन सक्छ, सर्टेन पर्सेन्टेजलाई मात्रै सिभियरिटी डेभलप हुन्छ भनेर पेसेन्टहरूलाई कन्भिन्स गर्दाखेरि र यो आयुर्वेदिक ट्रिटमेन्ट दिँदाखेरि पेसेन्टहरूलाई माइल्ड पेसेन्टहरू मोडरेटमा पनि गएन, कुनै पेसेन्टहरू मोडरेटमा पनि हामीले फेला पार्यौँ। त्यहाँ मोडरेटवाला पेसेन्टहरूलाई पनि हामीले आयुर्वेदिक म्यानेजमेन्ट दियो र साथसाथमा मोडर्न मेडिसिन्स एकदमै कम, थोरै इमर्जेन्सी प्रयोगको लागि पनि हामी गऱ्यौँ। अक्सिजनको पनि व्यवस्था थियो, हामीले अक्सिजन आवश्यक पर्ने रोगीहरूलाई अक्सिजन पनि दियो। त्यसले गर्दा पनि रोगीहरू इमिडिएट फास्ट रिकभरी भयो र त्यहाँको मोर्टिलिटी रेट एकदमै कम देखा पर्यो। कति जति बिरामीहरूलाई यहाँले सर्भिस दिनु त्यो बेलामा? अब हाम्रो हस्पिटल हुन त 200+ बेडको थियो, अनि त्यति बेला कीर्तिपुरमा कोभिडको पेसेन्ट दिनानुदिन बढ्दै जाँदा अलिक ठुलै चाप थियो। हामीले 250सम्म पनि पेसेन्ट राख्यौँ त्यहाँ र त्यसले गर्दा त्यहाँ ठुलै चाप र मान्छेको मेन्टालिटी पनि कि त्यहाँको व्यवस्थापनले गर्दा त्यहाँ रिकभरी रेट एकदम फास्ट हुन्छ र त्यहाँ गएपछि म फास्ट रिकभर हुन्छु भनेर पनि बढी प्रेसर थियो। त्यति प्रेसर भयो। हजुर डाक्टर साहब, अब यो अलिकति थोरै त्यो हस्पिटल म्यानेजमेन्टको, त्यसपछि कोभिड म्यानेजमेन्टको कुरा हामीले गऱ्यौँ, किनभने यहाँले राम्रो काम गर्नुभएको भने धेरै आइरहेको हुनाले अब हामी आयुर्वेदिक उपचार पद्धतिको कुरा गरौँ। आयुर्वेदिक उपचार पद्धति पुरानो उपचार पद्धति होइन, पुरानो भएर पनि बिचमा एलोप्याथिक उपचार पद्धतिद्वारा ओझेलमा पारिएको उपचार पद्धति, एलोप्याथिक र आयुर्वेदिकको एउटा आफ्नै खालको कन्फ्लिक्ट होइन, त्यो यद्यपि छँदैछ। तर पनि अहिले कोरोनाको टाइममा आयुर्वेदिक उपचार पद्धति र यसका प्रयोग चाहिँ धेरै बढ्यो है। के आयुर्वेदिक उपचार पद्धति चाहिँ प्रमाणित छैन भनेर एलोप्याथिकवालाले भन्ने गर्नुहुन्छ है? यो अहिलेसम्म पनि प्रमाणित नहुनुको कारण के हो? म क्लियर भनौँ कि यो आयुर्वेद चिकित्सा पद्धतिलाई विभिन्न दृष्टिकोणले हेर्दै गरिरहेछ। गाउँघरको मान्छेले छुट्टै यो जडीबुटी मात्रै हो, अरू एलोप्याथको साथीहरूले यसको प्रमाणीकरण, यहाँले भने जस्तै प्रमाणीकरणको माथि क्वेसन उठाउँछ, तर त्यस्तो होइन। यो प्राचीन चिकित्सा पद्धति हो, प्राचीन मेडिकल साइन्स हो। जब पहिला एलोप्याथी साइन्स त थिएन, त्यति बेलादेखि नै आयुर्वेद प्रयोग भइरहेको नलेज हो, साइन्स हो। आयुर्वेदको हामी कुरा गर्दा दुईटा पोइन्ट, आयु प्लस वेद है। वेद भनेको साइन्स हो, वेद भनेको पूजा गर्ने मात्रै होइन, वेद भनेको साइन्स हो। र आयुको साइन्स, आयु त शरीरसित रिलेटेड हो, वेलबिङसित रिलेटेड चिज हो, रोग लाग्न नदिनेसित रिलेटेड हो। त्यसैले यस्ता साइन्स त आयुर्वेद हो, यो मेडिकल चिकित्सा पद्धति हो। र जहाँसम्म यहाँले भन्यो कि यो एभिडेन्स छैन, त्यो पनि होइन। हामी दुई टाइपको एभिडेन्स हुन्छ, दुई टाइपको रिसर्च हामी भन्छौँ कि आयुर्वेदमा रिसर्च भएन, एभिडेन्स भएन। अहिलेसम्म कुनै चिज बिना एभिडेन्सको बाँच्दैन है। बिना एभिडेन्स नभयो भने हराएर जान्छ त्यो मान्छे। तर यो 5000 साल पहिला प्र्याक्टिस भएको साइन्स अहिले पनि प्र्याक्टिस भइरहेछ। र अहिलेको शल्य चिकित्सा पहिला कि आयुर्वेदमा अरू विधै पनि थिएन, त्यो पनि होइन। सुरुदेखि नै आयुर्वेदमा डिफ्रेन्ट विशेषज्ञता थियो, डिफ्रेन्ट स्पेसालिटी थियो, मेडिसिन्स पनि थियो, शल्य विधा पनि थियो, इएनटीका कुराहरू पनि थियो, बाल रोगका कुरा पनि थियो, टक्सिलोजीको कुरा थियो, र रिजुभनेटिङ मेडिसिनका कन्सेप्टहरू थिए। यी चिजहरू त पहिल्यैदेखि नै हो। अनि हामीले कसरी भन्न सक्दैनौँ होइन कि हामी भनिरहेछौँ एभिडेन्स पनि छैन। र अहिलेको युगमा हामीले सेकेन्डरी एभिडेन्स एज ए आयुर्वेदिक विद्यार्थीको नाताले, आयुर्वेद चिकित्सकको नाताले मैले के भन्न चाहन्छु भने आयुर्वेद सिस्टम इज कम्प्लिटली साइन्टिफिक। र हामीले कोभिड कालमा पनि देखायो यसले कसरी रोगलाई निको पार्न सक्छ। अहिले पनि हामीले प्र्याक्टिसमा पनि हेरिराखेछौँ कि आयुर्वेदले पनि त धेरै मान्छेहरू निको भइरहेछ। तर अहिले यो मोडर्न भाषामा मोडर्नका साथीहरूलाई हामीले के होइन, सेकेन्डरी एभिडेन्स मार्फत, रिसर्च मार्फत हामीले देखाइरहेछौँ कि यो एभिडेन्स बेस्ड औषधि हो। जस्तै डाक्टर साहबले यो भन्दै गर्दाखेरि कुनै
शरीरमा कुनै अङ्ग नै ट्रान्सप्लान्ट गर्नु पर्यो भने त मोडर्न हामीले पद्धतिलाई फलो गर्नै पर्छ मान्छे आयुर्वेदिक उपचार पद्धति आफैमा कम्प्लिट उपचार पद्धति नभएर यस्तो भयो हो कि यसो त्यो अब आयुर्वेदको प्र्याक्टिस गर्ने या समयअनुसार चल्न नसकेको हो कि सही कुरा हो हामीले समयअनुसार चल्न नसकेर नै हामी पछाडि पर्यो तर आयुर्वेदलाई भन्न सक्दैन यो अर्गेन ट्रान्सप्लान्टको कन्सेप्ट डिराइभ फ्रम द आयुर्वेदबाट नै हो पहिला गणेश भगवानको कसरी यो हात्तीको मुन्टो आयो टाउकोले जोडेको आयो पहिला जुन आयुर्वेद साइन्समा प्लास्टिक सर्जरीको कन्सेप्ट छ अर्गेन ट्रान्सप्लान्टको कन्सेप्ट छ तर डिफ्रेन्ट कालखण्डमा यो शल्य विधा पछाडि पर्दै गयो म पनि एउटा शल्य चिकित्सक छु तर आयुर्वेदमा शल्य चिकित्सक छु तर हाम्रो शल्य विधा प्र्याक्टिस भएन प्र्याक्टिस गर्न दिएन त्यति हामीले रिसर्च गर्न सकेनौँ त्यो छुट्टै कुरा हो तर समय यसलाई के गर्यो भने दिपकजी समय समयमा प्रयोगविहीन बनाए यो चिकित्सा पद्धतिमाथि प्रहार भयो अब यो 6औं शताब्दीमा बौद्धकालीन बेलामा पनि अलिकति शल्य चिकित्सा गर्दाखेरि पाप लाग्छ भनेर रगत निस्कियो कसैलाई आघात पुर्यायो भने पाप लाग्छ भनेर त्यति बेला पनि यो शल्य चिकित्सा गौण भयो त्यसमा रिसर्च एन्ड डेभलपमेन्ट हुन सकेन त्यसपछि मोगल सम्राटहरू आयो हैन यो एरियामा अनि उहाँहरूले यो शल्य चिकित्सालाई पनि महत्त्व दिनु भएन अर्कै एफ्रोडेसिक्स बाजीकरण चिकित्सालाई मात्रै फोकस गर्नुभयो त्यसले गर्दा शल्य चिकित्सा ओझेलमा पर्यो तर भन्न सकिँदैन शल्य चिकित्साको एभिडेन्स छ शल्य चिकित्साको ग्रन्थहरू छ टेक्स्ट बुक त आयुर्वेदमा एभाइलेबल छ भनेपछि यो कम्प्लिट हो भने कम्प्लिट चिकित्सा हजुर हजुर डाक्टर साहब जस्तै अब कुनै पनि कुरा हामी कहाँ मात्रै होइन संसारभरिको एउटा प्र्याक्टिस के छ भने एउटा मान्छेहरूको ह्युमन नेचर के छ भने कुनै कुरा आएपछि त्यसको प्रयोग अन्धाधुन्ध गर्ने जस्तै कोभिडले जब हामीलाई सतायो कोभिड जब सुरुवात भयो त्यसपछि गुर्जो लगायतका आयुर्वेदिक पद्धतिहरू प्रयोग गर्नुपर्छ खानुपर्छ भनेर एकदमै प्रचार व्यापक भयो त्यसपछि गुर्जोको प्रयोग यति बढ्यो भने गुर्जो एउटा उदाहरणको रूपमा लिएको यस्ता खालको कुरा बेला आइरहेको हुन्छ कि हुइमहरू यो गुर्जोको प्रयोग यति बढ्यो कि मान्छेहरू त्यसबाट इफेक्ट बढी पर्न थाल्यो क्या भनेपछि आयुर्वेदिक कुनै पनि औषधि जडीबुटीहरू प्रयोग गर्दा या आयुर्वेदिक उपचार पद्धतिमा जाँदाखेरि के कुरामा ध्यान दिने ओभरअल भनिदिनुहोस् न हेर्नुहोस् हाम्रो मेडिसिन्सको कन्सेप्ट आयुर्वेद मेडिसिन केमिकल बेस्ड मेडिसिन होइन यसको सबैभन्दा जुन महत्त्व र ब्युटी यो नेचरसित जुडेको मेडिसिन्स हो र यसको सोर्स भनेको ग्रिन सोर्स हो सो ग्रिन सोर्स जुन हरियो सोर्स भएको मेडिसिन लेस साइड इफेक्टिभ हुन्छ र राम्रो शरीरलाई इफेक्टिभ हुन्छ रेड सोर्स मार्फत एलोप्याथिक मेडिसिन्सको सोर्स रेड सोर्स हो रेडले अलिकति काम गर्छ भने साइड बाई साइड अरू खराबी पनि शरीरमा एक सिस्टमलाई राम्रो पारिराखेको हुन्छ भने अर्को सिस्टमलाई इफेक्ट पारेको साइड इफेक्ट गरेर एडभर्स इफेक्ट देखाइराखेको हुन्छ तर आयुर्वेद मेडिसिन्समा होइन रह्यो कुरा कि मान्छे कुन चिजलाई कति प्रयोग गर्ने अब यहाँले गुर्जोको पनि धेरै क्वेसन टिका टिप्पणी आयो गुर्जो बढी प्रयोग गरेर कसैको लिभर खराब हुन्छ किडनी खराब हुन्छ त्यस्तै धेरै हाम्रो मिडियामा पनि सुन्न पायो तर त्यस्तो पनि होइन यो आयुर्वेदमा 6वटा रसको आधारमा औषधिहरूले काम गर्छ रस भनेको टेस्ट एउटा मधुर रस जसलाई गुलियो मधुर अम्ल अमिलो तिक्त तितो कटु भनेको पिरो नुनिलो र टर्रो यो 6वटा रसलाई ब्यालेन्समा प्रयोग गर्नुपर्छ यही रसको कमी भयो भने शरीरमा अरू डिफ्रेन्ट टाइपको लक्षणहरू देखा पर्छ डिफ्रेन्ट रोगहरू देखा पर्छ र यही रसकोलाई ब्यालेन्स गरेर हामीहरू रोगलाई पनि उपचार गर्छौँ र अल्टिमेटली हामीले माइक्रो लेभलमा थिङ्क गर्दा यो रसको डेफिसियन्सीले नै हो कुनै रस बढी भइदियो भने कुनै इफेक्ट शरीरमा पार्छ एडभर्स इफेक्ट पार्छ कुनै रस कम भइदियो भने पनि त्यसले कमी पार्छ यो ब्यालेन्स गर्नुपर्छ रसलाई र ब्यालेन्स गरेर हामीले चिकित्सा गर्यो भने रोगलाई निको पार्न सक्छौँ र यो कन्सेप्ट यो गुर्जोमा तिक्त रस छ तर यो डाइजेसन पश्चात यसको रस मधुरमा कन्भर्ट हुन्छ मधुर रसको शीत हुन्छ तर एक्सेसिभ युज हुनु भएन त्यो पनि र गुर्जोको कन्सर्ट्समा गुर्जो भनेको रसायन औषधि हो रिजुभिनेटिङ गर्ने औषधि हो इम्युन सिस्टमलाई मोडुलेट गर्ने औषधि हो कुनै अहिलेसम्म एउटा पेपर पनि फेला परेको छैन कि गुर्जो यति टक्सिक भयो अहिले पनि छैन तर मात्रा मिलाएर सेवन गर्यो भने अबको
जडीबुटी संसारमा अरू पनि डिफ्रेन्ट, कोही टक्सिक प्लान्ट हुन्छ, कोही नन टक्सिक हुन्छ, तर गुर्जोलाई नियमित सेवन गर्यो भने कहिले पनि टक्सिक हुँदैन, तर मात्रा मिलाएर गर्नुपर्छ। त्यो चाहिँ कति प्रयोग गर्ने भन्ने चाहिँ चिकित्सकसँग सल्लाह लिएर प्रयोग गर्यो भने रसायन, मैले भन्छु कि 18 साल पछि गुर्जो अलिकति नियमित रूपमा थोरै मात्रामा चिकित्सकको सल्लाह अनुसार प्रयोग गर्यो भने कुनै रोगै लाग्न दिँदैन है। हो, 18 वर्षको उमेरपछि 18 वर्षपछि प्रयोग गर्न हुने किन? अब यसो छ, 18 वर्ष जसो उमेर भयो भने रसायन औषधि शरीरमा बियरिङ टियरिङ हुन्छ नि, शरीरको कोषहरू क्षीण हुँदै जान्छ, त्यसले गर्दा त्यस्ता चिजहरू रोग नलाग्न दिन, शरीरलाई न्युट्रिसन्स पनि दिन, रिजुभिनेट दिन गर्नको लागि पनि यो औषधिहरू अलिअलि आवश्यक पर्छ। अघि हामीले त्यो समय सापेक्ष अगाडि बढ्ने कुरा, समयसाथ चल्ने कुरा गर्दाखेरि एउटा यहाँले पनि भन्नु, त्यो चाहिँ हामी समयसाथ चल्न नसकेकै हौँ, त्यही भएर पछि पऱ्यो। जस्तै एउटा मैले त्यसमा जोड्न खोजेको कुरा चाहिँ के भने, जस्तै एलोप्याथिक उपचारले कसैलाई कुनै पेन हुन्छ भने तुरुन्तै निको गराइदिन्छ, अब बाँकी उपचार पछि होला, तर आयुर्वेदले समय लिन्छ। त्यो अनुसार पनि हामी बढ्न नसके पनि हो। अब सही कुरा हो कि हामीले इफेक्टिभ अलिकति पेन म्यानेजमेन्टको कन्सर्न्समा अलि पछाडि नै छौँ, तर पनि जुन क्रोनिक पेनहरूमा, क्रोनिक डिसअर्डर्सहरूमा, अब यस्ता बातको डिसअर्डरमा पेन किलर खाएर पनि त हामी पनि प्रत्यक्ष उदाहरण छ कि किडनी फेलियर भइरहेछ, लिभर डिसअर्डर भइरहेछ, डिफ्रेन्ट खालको त एडभर्स इफेक्ट देखा परिरहेछ। हामी यतारमा सामान्य हेडेक भयो भने पेन किलर लिएर किनेर खाइदिन्छौँ, इजिली एभाइलेबल छ, तर त्यसको दूरगामी असर शरीरमा पार्छ हामी सोच्दैनौँ। हेर्नुहोस्, मेडिकल साइन्स छ नि, जति पनि डेभलप भए पनि रोग त कम भएको छैन। हाम्रो नेपालमा क्यान्सरको रोगी, किडनीका रोगीहरू, गरिब गुरुवामा पनि डिफ्रेन्ट खालको रोग देख्न पर्न थालेछ, जसलाई हाम्रो देशको नागरिकले बियर पनि गर्न सक्दैन इकोनोमिक दृष्टिकोणले गर्दाखेरि। तर यसलाई कसरी कम्ब्याक्ट गर्ने, यसित कसरी लड्ने, त्यसको ठुलो विकल्प भनेको आयुर्वेद चिकित्सा पद्धति हुनसक्छ। र हामीले आयुर्वेदमा प्रयोग गर्ने औषधिहरूलाई नट ओन्ली ट्रिटमेन्ट अफ द डिजिज, त्यसलाई रोगलाई प्रिभेन्सन्स कसरी गर्ने, रोगलाई कसरी बचाउ गर्ने तर्फ पनि यो औषधिको सदुपयोग गर्न सक्यो भने हामीले भयानक रोगहरूबाट बच्न सक्छौँ। त्यसैले म त भन्छु, हेर्नुहोस्, यो आयुर्वेद र एलोप्याथिक एकअर्को कम्पिटिटर नभएर एकअर्को कम्प्लिमेन्ट्रीको रूपमा काम गर्यो भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई एकदम फाइदा हुन्छ। र अहिले पनि म आयुर्वेदको प्रयोग बढायो भने एक त मान्छेहरू स्वस्थ हुन्छ, रोगै लाग्दैन, र इनकेस कम प्रयोग भएर त दिल्ली गएर ठुल्ठुलो हस्पिटलमा बसेर अल्टिमेटली उपचार त गराउँछ नि, घर घरेरी बेचेर पनि मान्छे उपचार गराउँछ, जिन्दगीभरको जागिरेहरू, पेन्सन्सको पैसाहरू, सञ्चय कोषमा जम्मा गरेको पैसाहरू पनि उपचार गर्छ। तर हामीले किन रोग लाग्यो, केले रोग लाग्यो, त्यसतर्फ हामी सोच्दैनौँ। यो सिस्टमले त्यो सिकाउँछ। त्यसैले दिपकजी, फर्स्ट मेरो के हो सबैलाई अनुरोध छ भने हामी प्रिभेन्टिभ एस्पेक्टमा जाउँ, कि हाम्रो क्षमताले भ्याउँदैन। मुटुको एउटा अपरेसन गर्न गयो भने 5 लाख रुपियाँ खर्च लाग्छ, 10 लाख रुपियाँ खर्च लाग्छ, तर यो प्रिभेन्ट त गर्न सकिन्छ नि हामीले। त्यस्ता आहार विहार, आयुर्वेदिक जडीबुटीको प्रयोग गर्न बढायो भने यो यस्ता रोग, लाइफस्टाइल डिसअर्डर, क्रोनिक डिसअर्डर्स, जुन हामीले औषधि प्रयोग गरेर पनि एउटा राम्रो आय प्राप्त गर्दैनौँ, त्यसबाट पनि बच्न सक्छौँ। जस्तै डाक्टर साहबले भन्नुभएको आशय चाहिँ के बुझियो भने, रोग लागेर उपचार गर्ने एउटा कुरा भयो, रोग लागेर उपचार गर्नु पर्यो भने आयुर्वेदिक पद्धतिबाट ढिलो हुनसक्छ, तर रोग लाग्नै नदिने कुरामा चाहिँ इम्युनिटी पावर बढाउने कुरामा आयुर्वेदिकको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर पहिल्यै सचेत भएर सेवन गर्न थालौँ भन्ने चाहिँ आशय हो। हाम्रो हामी त दुईवटा अब्जेक्टिभ लिएर काम गर्छौँ। एक त रोगै लाग्न नदिने, इनकेस रोग लाग्यो भने पनि त्यसलाई कसरी राम्रो पार्ने। हेर्नुहोस्, आजको युगमा यो लाइफस्टाइल डिसअर्डरको बिगबिगी छ, इन्फेक्सियस डिजिज पनि बढिरहेको नै छ, यो कोभिडले पनि देखायो यसपालि। तर यो लाइफस्टाइल डिसअर्डरको बिगबिगीमा एकदम बढिरहेको अवस्थामा हामीले आयुर्वेदको प्रयोग बढाउनै पर्छ। धेरै साथीहरूले मलाई लाग्छ जुन विद्वत वर्गहरू हुनुहुन्छ, मोडर्नका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आयुर्वेदको प्रयोग बढाउनु पर्छ है। एलोप्याथ मेडिसिन्स, डायबेटिकको मेडिसिन्सले पनि सर्टेन साइड इफेक्ट गरिराखेको हुन्छ। ब्लडबाट सुगर कम गरिदियो, हामी खुस हुन्छौँ कि मेरो ब्लडमा सुगर त कम भयो है,
प्यारामिटर कम देखायो, ब्लडको सुगर दिएको तर शरीरबाट फाल्यो नि, कहीँ न कहीँ हामीले डिपोजिट गर्यो। तर त्यही त सुगर बढ्न नदिने, कसरी यसलाई रिजुमिनेट गर्ने, कसरी रोग लाग्न दिने, कुन जडीबुटी कुन प्रकृति प्रदत्त लेस साइड इफेक्टिभ प्रयोग गऱ्यो भने यस्ता चिजलाई रोक्न सकिन्छ, त्यसतर्फ हामीले ध्यान दिनु एकदम आवश्यक छ। एउटा इन्ट्रेस्टिङ कुरा नि डाक्टर साहब, जस्तै आयुर्वेदिक उपचार पद्धतिबाट शल्यक्रिया पनि गर्न सकिन्छ भन्ने कुराले शल्य चिकित्सक यहाँ आफै इन्ट्रेस्टिङ कुरा भयो क्या। हामी त शल्यक्रिया भन्ने बित्तिकै मोडर्न यो उपचार पद्धतिलाई फलो गर्नै पर्छ, त्यसमा इक्विपमेन्टहरू त्यसको प्रविधि भन्ने सोध्छौँ नि त। कस्तो कस्तो रोगमा चाहिँ शल्य चिकित्सा अब यसो छ। अब नडाटिकन भन्दाखेरि आयुर्वेदिक शल्य चिकित्सामा अहिले पनि हामीले मोडर्न टुल्स र टेक्नोलोजीको प्रयोग पनि गर्छौँ, उनीहरूको पनि गरि नै। त्यही भएर यहाँले परिपूरक हुन्। एकअर्को अहिले हामी त्यति सक्षम पनि छैनौँ, एनेस्थेसियाको सक्षम छैनौँ, त्यत्रो एनेस्थेसिया एडभान्स भएको छैन, र पेन म्यानेजमेन्टको कुरा र इन्फेक्सियसको कुरा तीनवटा चिज हामीसित अलिक कमी छ। तैपनि त्यस्ता सर्टेन डिजिजहरू शल्यक्रिया अरू हाम्रो इन्स्टिच्युटहरूमा जेनरल सर्जरीमा एलोप्याथ सर्जरीको टुल्स एन्ड टेक्नोलोजीको हेल्प लिइ नै रहेछौँ। तर यो शल्य चिकित्साको इन्स्ट्रुमेन्टेसन्सको कुरा गर्दा पहिला अलमोस्ट मोरलेस सेमै नै हो। त्यही पहिला पनि डिस्क्राइब गरेको, पहिला पनि मेन्सन गरेको इन्स्ट्रुमेन्टहरू त्यही नै हुन्छ। अलि दिनानुदिन साइन्स जसरी एडभान्स भइरहेछ त्यसरी शल्य चिकित्सा पनि। र हामीले एड्जुबेन थेरापीको रूपमा शल्य चिकित्सा, म एनोरेक्टल सर्जरी प्र्याक्टिस गर्छु। मैले पाइल्स, फिस्टुला, फिसर अरू गुदद्वारसित रिलेटेड रोगहरूको उपचार गर्छु। त्यसमा म पनि 80% आयुर्वेद युज गर्छु भने 20% हेल्थ एलोप्याथिक टेक्नोलोजीको युज गर्छु। तर एलोप्याथ टेक्नोलोजीले गर्दा पनि धेरै रोगहरू निको पार्न सकिरहेको छैन। हामीले फिस्टुलाको एलोप्याथ मेथडबाट पनि धेरै उपचार गरेर हेऱ्यौँ, त्यसमा रिकरेन्स रेट त धेरै देखियो। तर त्यही मेथड हामी आयुर्वेदिक मेथड एप्लाई गर्यो भनेर रिकरेन्स रेट एकदम निग्लिजिबल देख्यो, छँदै छैन, 99% सक्सेसफुल रेट देखियो। त्यस्ता चिजहरू हामीले दुइटैलाई एउटा मिलाएर गऱ्यो भने मान्छेलाई पनि सजिलो हुन्छ। र यो शल्य चिकित्सा, म त एनोरेक्टल सर्जरी प्र्याक्टिस गर्छु र अलिकति हामीले एलोप्याथिक सर्जरीको पनि टेक्नोलोजीको हेल्प लिनुपर्छ। हजुर डाक्टर साहब, जस्तै यो अलिकति कुरा गर्दै यो एउटा जिज्ञासा क्या, अहिले यो मानसिक समस्या धेरै बढिरहेछ युथहरूमै, इभन बालबालिकामा समेत पनि बढिरहेछ। कोरोना पछि भूकम्पले पनि एउटा बढायो, कोरोनाले झन् धेरै बढायो संसारभरि। मानसिक समस्याको समाधानमा आयुर्वेदिक उपचार पद्धति लागू हुन्छ? एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। स्वास्थ्य भनेको, हेल्दी लाइफ भनेको हामीले सुरुदेखि नै मानसिक चिजलाई पनि ध्यान दिन्छौँ। शरीरै स्वस्थ हुनु भएन, मन पनि स्वस्थ हुनु पर्यो, इन्द्रिय पनि स्वस्थ हुनुपर्ने, आत्मा पनि राम्रो प्रसन्न हुनु पर्यो। त्यसमा फोकस गर्ने आयुर्वेद हो। र अल्टिमेटली जसो तपाईँ खानपिन गर्नुहुन्छ, जस्तो सोच राख्नुहुन्छ, त्यसले शरीर मनलाई इफेक्ट पारिराखेको हुन्छ। र डेफिनेटली आयुर्वेदिक चिकित्सा पद्धतिले मानसिक स्वास्थ्यलाई धेरै फोकस गरेछ पहिलादेखि नै। र अहिले पनि हामीले अरू चिजहरूमा पनि मानसिक रोगीहरूलाई उपचार गर्दा पनि अरू साथीहरूलाई भन्छु कि यस्ता चिजहरू प्रयोग गर्नु है। डिप्रेसेन्ट औषधि दिएर मानसिक रोगलाई निको पार्न सकिँदैन। आयुर्वेद पद्धति, आयुर्वेद जीवनशैली अपनायो भने मानसिक रोगलाई राम्रो पार्न सकिन्छ। यो जीवनशैलीसँग पनि जोडिन्छ आयुर्वेद? डेफिनेट जीवनशैली नै हो आयुर्वेद। हामी चाहिँ जेनरली के बुझ्छौँ भने आयुर्वेद भने चाहिँ जडीबुटीयुक्त औषधि होइन भन्ने मात्रै बुझ्छौँ होइन। यो आयुर्वेद चिकित्सा पद्धति यस्तो यो जीवनशैलीसित जुडेको हो, नङ मासुको सम्बन्ध छ। अलवेज आयुर्वेद भनेको टोटली जीवनशैली हो, लाइफस्टाइल हो। यसमा मैले अघि नै यो प्रिभेन्टिभ कुरा गर्दा मान्छे सुत्ने उठ्नेदेखि लिएर कसरी खाने, कसरी काम गर्ने, जति पनि लाइफस्टाइलमा जसरी जीवन क्रियामा जे चिज चलिरहेछ यो आयुर्वेदसित जुडेको चिज हो। ओके, त्यो जीवन विज्ञान नै भन्दाखेरि पनि अतिशयोक्ति हुँदैन। यो डाक्टर साहबसँग आज चाहिँ हामी डाक्टर साहबले महत्त्वपूर्ण जिम्मेवारीमा, त्यो पनि नेपाल सरकारकै महत्त्वपूर्ण जिम्मेवारी रहेर चाहिँ भूमिका निर्वाह गरेर बा उनीहरूले व्यवस्थापिक कुरा पनि गरिरहेछौँ, केही पोलिसीको कुरा पनि गरिरहेछौँ, अनि केही चाहिँ यहाँको आफ्नो विज्ञता यता उपचारको कुरा पनि गरिरहेछौँ, छ्यासमिस कुरा गरिरहेछौँ। अब हामी कन्क्लुजनतिर आउन लागेछौँ। हामीले स्वीकार्यौँ आयुर्वेद पद्धतिको अर्थात् आयुर्वेद चिकित्साको विकास जति हुनुपर्ने त्यति नभएकै हो होइन, अलिक पछि परेकै हो। यद्यपि यति महत्त्वपूर्ण छ यो होइन। भनेपछि
यसलाई सरकारले कसरी यसलाई चाहिँ प्लानिङ गरेर अगाडि बढ्यो भने या समुदाय स्तरबाट स्थानीय तहहरू त पावरफुल छन् होइन, कसरी चाहिँ आयुर्वेदलाई हामी अझै प्रमोट गर्न सक्छौँ, के गरिनु पर्ला त यसको प्रमोसनको लागि? सही कुरा हो। कुनै पनि सिस्टम, कुनै पनि संस्था फ्लरिस हुनको लागि ब्याकको लागि सरकारको सपोर्ट एकदम आवश्यक हो। निसन्देह मैले भन्न अलिकति हिचकिचाहट छैन कि सरकारले यसमा लगानी कमै गरेको हो, छैन लगानी। र यो चिकित्सा पद्धति दीपकजी मान्छे बिर्सिरहेको हो कि हाम्रो भए पनि हामीले मोडर्नाइजलाई अपनायो, लोकलाइजलाई अपनायो। यत्रो जडीबुटी हामीबाट अमेरिकाबाट कोही इम्पोर्टेड भएर त्यहाँ आयो भने त्यसलाई हामी एक्सेप्ट गर्छौँ, तर हाम्रो आफ्नोलाई एक्सेप्ट गर्न अलिकति हेजिटेसन हुन्छ। त्यसैले हामी लाज मान्छौँ आफ्नोलाई एक्सेप्ट गर्न, त्यसले गर्दा हामी पछि पर्छौँ। तर दिनानुदिन यसको स्कोप बढिरहेछ। मान्छे अब धेरै बुझिसकेछ कि हामीले मेडिसिन्स कुनै चिजको सोल्युसन होइन, आहार विहार सोल्युसन हो, जडीबुटी सोल्युसन हो, एलोप्याथिक मेडिसिन सोल्युसन होइन। एउटा मेडिसिन, दुईवटा मेडिसिन, एउटा रोगको लागि 4वटा 5वटा मेडिसिन प्रयोग गरिराखेको हुन्छ र त्यो मेडिसिनले एक अर्को शरीरमा अर्को कुनै न कुनै पार्टमा साइड इफेक्ट गरिराखेको हुन्छ। मान्छे वाक्क हुन्छ औषधि खाएर। त्यसैले यस्तो सिस्टम हामी अपनाऊ, यसको जुन निरापद हो, एडभर्स इफेक्टिभ कम होस्, इफेक्टिभ होस् होइन। मैले भन्न सक्दिनँ, यो पनि टोटली क्लेम गर्दैन कि म हरेकै रोगको उपचार गर्न सक्छु आयुर्वेद, तर एउटा इन्टिग्रेटेड अप्रोचमा यो क्रोनिक डिसअर्डर्सहरूमा, सामान्य डिजिजहरूमा पनि हामीले एलोप्याथिक मेडिसिन्स खाएर शरीरलाई इफेक्ट पारिराखेको हुन्छ। हरेक चिजमा हामीले नेटवर्किङ बिजनेसमा जुर्न हाँसी खुसी गरिराखेको, हाँसी खुसी गरेर ट्याब्लेट खान एकदम इन्ट्रेस्टेड हुन्छ, तर त्यो गर्नु हुँदैन। सकेसम्म लाइफस्टाइललाई मोडिफिकेसन्स गरेर पनि औषधि लेस प्रयोग होस्, नप्रयोग होस्, आयुर्वेदिक मेडिसिन सेवन गरेर राम्रो होस् भनेर हाम्रो चाहना हुन्छ। हजुर, भनेपछि यहाँको भनेको चाहिँ सरकार वा सरकार निकायहरूले त गरिरहेछन्, गर्नुपर्छ, तर व्यक्ति आफै पनि सचेत हुनु पर्यो भने एकदमै सचेत हुनुपर्छ। यो चिकित्सा पद्धति हाम्रो घरकै चिकित्सा पद्धति हो, किचनमा उपलब्ध हुने चिकित्सा पद्धति हो, किचनमै औषधि हुन्छ धेरै चिज, त्यसलाई सदुपयोग गर्नुपर्छ। किचनलाई फार्मेसी बनाउनुपर्छ। हाम्रो हजुरआमाले, हाम्रो हजुरबुवाले भनेको कुरा अपनाउनुपर्छ, किनकि उहाँहरूले एक्सपिरियन्स गरेको चिज हो होइन। यो पुदिना खानुपर्छ, यो चिज होइन, धनियाँ खानुपर्छ, यसको रस खानुपर्छ, यसको अचार बनाएर खानुपर्छ। नट ओन द सेन्स अफ टेस्टको लागि मात्रै होइन कि यो चिजहरूले हामी स्वस्थ हुन सक्छौँ। त्यसैले र सर्टेनली यो सरकारले एकदमै यसमा लगानी बढाउनुपर्छ। हामीले पनि धेरै एउटा अभाव महसुस गरिरहेको छौँ। भवन भएर हुँदैन, ठुलो गाडी किनेर हुँदैन, त्यसमा पेट्रोल पनि चाहिन्छ चलाउनको लागि। तर यो सरकारले जति पनि यसमा इन्धन रूपी बजेट लोकेट गर्नुपर्छ, मेन पावर ह्युमन रिसोर्समा जति खर्च गर्नुपर्छ त्यति गरेको छैन। तर पनि मान्छेले अब यो आयुर्वेदप्रति झुकाव बढिरहेछ। खुसीको कुरा हो। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खास गरी स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे कार्यक्रममा विशेष चर्चा गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्म स्वस्थ जीवनशैली कसरी अपनाउने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा।
नमस्ते, म डाक्टर ईशान अधिकारी। मेरो चाहिँ म न्युरोलोजिस्ट एन्ड क्लिनिकल न्युरोफिजियोलोजिस्ट हो। मेरो विशेषज्ञता भनेको छारे रोग अनि नसा एवं मांसपेशी र अटोनोमिक डिसअर्डर, अर्को चाहिँ स्वायत्त प्रणाली सम्बन्धी विशेषज्ञता लिएर म चाहिँ अमेरिकाको 18 वर्षको बसाइपछि एसोसिएट प्रोफेसर भएर नेपाल फर्केर छारे रोग विरुद्धको अभियानमा लागेको छु। यसमा छारे रोग भनेको भन्नाले हाम्रो मस्तिष्कमा नचाहिने किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जुन चाहिँ हात काट्ने, बेहोस हुने, मुर्छा पर्ने अथवा बिर्सिँदै जाने अथवा एकरो टोलाएर बस्ने, हात मात्र काम्ने, खुट्टा मात्र काम्ने, त्यस्तो सबै कुराहरूका लक्षणहरू देखिन सक्छ। त्यस्तो लक्षणहरू देखिएको खण्डमा यसको उपचार 70% सम्भव छ। यसको निदान तथा उपचार गर्नको लागि केही टेस्टिङहरू गर्नुपर्ने हुन्छ, त्यो नेपालमा उपलब्ध छ, औषधिहरू उपलब्ध छ। अब यसलाई हामीले चाहिँ ठिक पार्नको लागि हाम्रो जनचेतनाहरू जगाउनु पर्ने र गाउँ गाउँमा भएका हाम्रो समाजसेवीहरू, सामाजिक अभियन्ताहरूदेखि मेडिकल अथवा नन मेडिकल फिल्डमा सबै रहनुभएका आफ्नो गाउँ छिमेकमा यस्तो किसिमको समस्या देख्नु भएको छ भने चाहिँ यसको बारेमा जनचेतना बढाउनको लागि म अनुरोध पनि गर्दछु। र अर्को कुरा चाहिँ छारे रोगको औषधिहरू ले चाहिँ बेफाइदा गर्दैन। अब धेरै वर्षदेखि यो धेरैवटा देशमा चाहिँ युज गरिसकिएको छ, यसको देखिएको छ। त्यो भएर यसको बारेमा रहेका भ्रमहरूमा केही कुराको जिज्ञासा छ भने मलाई सम्पर्क गर्दाखेरि म आफू उपलब्ध हुन्छु र यसको बारेमा म चाहिँ नेपालमा रहेका लान्छना अथवा कुनै पनि किसिमका समस्याहरूको बारेमा बहस गरेर यसलाई चाहिँ यो भ्रमबाट मुक्त पार्नलाई चेष्टा गर्नेछु। त्यति भन्दै छारे रोगका बिरामीहरूलाई नियमित रूपमा औषधि खानुहोस्, 10 देखि 12 घण्टाभन्दा बढी पछाडि नगर्नुहोस्। त्यसमाथि आफ्नो समयमा सुत्ने, 7 देखि 8 घण्टा लामो सुत्नुपर्ने हुन्छ र रक्सीको सेवन धेरै गर्नाले यसले छारे रोगलाई अझ बढी रूपमा चाहिँ अलि गाह्रो रूपमा यसले चाहिँ च्याप्ने गर्दछ। यो कुनै पनि किसिमको भूत प्रेत लागेर देवी देवता चढेर हुने रोग होइन। यो चाहिँ मस्तिष्कभित्र नचाहिने किसिमको तरङ्गहरू पैदा भएर हुने कुरा हो र यसका कारणहरू निकै नै छन्। यो गर्भैदेखि बच्चालाई पनि हुन्छ भने बीचको उमेरका मान्छेलाई पनि हुन्छ र वयस्क मान्छेहरूलाई पनि हाम्रो मस्तिष्क चाहिँ सानो हुँदै गएको खण्डमा त्यसबाट पनि धेरै किसिमका तरङ्गहरू पैदा हुन्छन्। त्यो भएर यसका निकै प्रकार छन्, यसका निकै कारणहरू छन् र यो ठिक पार्न सकिन्छ। 70%लाई 30% अरूलाई हामीले औषधि दिएर पुरापुरी कन्ट्रोल गर्न सक्छौँ। त्यो भएर छारे रोग विरुद्धको अभियानमा म लागि परेको छु। आउनुहोस्, साथ दिनुहोस्। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले टाइफाइड विरुद्धको खोप अभियानको बारेमा विशेष चर्चा गऱ्यौँ। त्यस्तै आयुर्वेदिक उपचार पद्धतिको बारेमा पनि चर्चा गऱ्यौँ। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।